रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सर्वसाधारणलाई काठमाडौँ उपत्यका बाहिर जान दिने बारे कुनै निर्णय नभएको गृह मन्त्रालयको स्पष्टोक्ति। लकडाउनलाई प्रभावकारी कार्यान्वयन गराउन केन्द्रित रहेको भनाई। कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाएको सरकारको दाबी। प्रत्येक प्रदेशमा 5,000 र्यापिड किट पठाइयो। कोभिड-19बाट मुलुकको अर्थतन्त्र जोगाउन आर्थिक र मौद्रिक नीति परिमार्जन गर्ने बेला आएको अर्थविदहरूको भनाई। आर्थिक स्रोतको व्यवस्थापन मुख्य चुनौती। अमेरिकामा 66 लाख नागरिकद्वारा ट्रम्प प्रशासनमा बेरोजगारको सूची दर्ता। फ्रान्सको आर्थिक गतिविधिमा 36% को गिरावट। विश्व फुटबल निकाय फिफाको वरियतामा नेपालको स्थान यथावत। दक्षिण एसियामा भने तेस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सूरज र म पार्वता। समाचार अब विस्तारमा। गृह मन्त्रालयले सर्वसाधारणलाई उपत्यका बाहिर जान दिने बारे कुनै निर्णय नभएको दावी गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको बैठकले शुक्रबार र शनिबार काठमाडौँ उपत्यकाबाट गाउँ फर्कन दिने निर्णय गरेको समाचार प्रकाशन प्रसारण भएपछि गृहले तत्काल कुनै निर्णय नभएको बताएको हो। गृह मन्त्रालयका सहप्रवक्ता उमाकान्त अधिकारीले सर्वसाधारणलाई जिल्ला जान दिने बारे अहिलेसम्म कुनै छलफल र निर्णय नभएको बताउनुभयो। सबैको जोड र ध्यान लकडाउन प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र रोग विरुद्ध चालिएका कदमलाई प्रभावकारी बनाउने रहेकाले त्यसैमा सरकार केन्द्रित रहेको उहाँको भनाइ छ। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समिति संयोजक रहेका उपप्रधानमन्त्री पोखरेलले केही मन्त्रीसँगको छलफलपछि उपत्यकाका नागरिकलाई गाउँ जान दिने निर्णय सार्वजनिक गर्नुभएको थियो। उपत्यकाबाट बाहिर जाने निर्णय लगतै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्वाङले उच्चस्तरीय समन्वय समितिका संयोजक पोखरेललाई भेट्न पुग्नु भएको थियो। त्यस लगतै मन्त्री नेम्वाङले यातायात खुलाउने निर्णय कार्यान्वयन गराउन नसक्ने धारणा बाहिर ल्याउनु भएको थियो। लकडाउन लम्बिएपछि काठमाडौँमा दैनिक ज्यालादारी गरेर गुजारा चलाउनेहरू भने हिँडेर आफ्नो जिल्ला फर्कन थालेका छन्। सरकारले कोरोना भाइरस संक्रमण परीक्षणको दायरा बढाएको दावी गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नमूना परीक्षणको दायरा बढाउन प्रत्येक प्रदेशमा तालिम प्राप्त जनशक्ति सहित स्वास्थ्य सामग्री पठाइसकेको जानकारी दिनुभयो। प्रत्येक प्रदेशमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको परीक्षणको लागि हामीले 5,000 प्रति प्रदेशको दरले आरटीडी तहाँ प्रदेशहरूमा उपलब्ध गराइसकेका छौँ। त्यसै गरी बागलुङ, म्याग्दी र पर्वतका स्वास्थ्य कर्मीहरूलाई यो आरडीटी सम्बन्धी तालिमहरू दिइसकिएको छ र तहाँ परीक्षण सुरु भइसकेको छ। पत्रकार सम्मेलनमा प्रवक्ता देवकोटाले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा हालसम्म करिब 3,000 नमूना परीक्षण गरेको पनि उल्लेख गर्नुभयो। अहिलेसम्म 7,940 जना क्वारेन्टाइनमा रहेको उहाँको भनाइ थियो। उपत्यकामा 18 र उपत्यका बाहिरका 79 गरी 117 जना आइसोलेसनमा रहेको उहाँले जानकारी दिनुभयो। पछिल्लो समय बढी संक्रमित देखिएका सुदूरपश्चिमका जिल्ला कैलाली र कञ्चनपुरमा गरिएका आरडीटीको 66 वटा रिपोर्ट सबै नेगेटिभ देखिएको उहाँले बताउनुभयो। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोभिड-19बाट अर्थतन्त्रमा परेको असरबारे राष्ट्र बैंकले अध्ययन सुरु गरेको छ। अध्ययनका लागि केन्द्रीय बैंकले छुट्टै कार्यदल समेत गठन गरेको छ। कोभिड-19ले वित्तीय क्षेत्रमा पारेको असर र निदानका लागि गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन कार्यदलले तयार गर्नेछ। राष्ट्र बैंकले कम्तीमा 8 महिनाका लागि आयात गर्न पुग्ने फरेन रिजर्भ सञ्चित रहेको भनेर दावी गरे पनि कोरोना महामारीको न्यूनले आर्थिक र वित्तीय क्षेत्रलाई अनिश्चिततातर्फ ढकेलेको छ। यस्तो अवस्थामा वित्तीय र मौद्रिक नीतिलाई पूर्ण मूल्याङ्कन गर्नुपर्ने सरकारवालाले सुझाव दिएका छन्। मूल्यवृद्धि नियन्त्रणसँगै वित्तीय क्षेत्रको स्थायित्व, आर्थिक वृद्धिको लक्ष्य, भुक्तानी सन्तुलन तथा बजारमा तरलता व्यवस्थापन गर्ने दायित्व केन्द्रीय बैंकको हो। कोभिड-19 का कारण यो वर्ष विश्वकै अर्थतन्त्र संकुचनमा पर्ने अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंक जस्ता निकायले प्रक्षेपण गरिसकेका छन्। यसबाट पक्कै पनि नेपाल अछुतो छैन। सरकारले खाद्यान्न लगायत अत्यावश्यकीय वस्तुको आयात कम्तीमा 8 महिनालाई पुग्ने गरी फरेन रिजर्भ रहेको दावी गरेको छ। यो बीचमा मुलुकको पर्यटन, रेमिट्यान्स आय, उद्योग धन्दा ठप्प छन्। यस्तो
यस्तो अवस्थामा सरकारको आर्थिक सल्लाहकार समेत रहेको केन्द्रीय बैंकले वित्तीय क्षेत्रलाई सुधारका लागि सबै प्रयास गर्ने बताएको छ। राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट त्यसको प्रभाव नेपालको अर्थतन्त्रमा पनि कस्तो पर्छ र त्यो प्रभावलाई न्यूनीकरण गर्नका लागि के कस्ता सहजीकरणका उपायहरू हामीले अपनाउन सक्छौँ, विशेष गरी वित्तीय उपायहरू के अपनाउन सकिन्छ भनेर सबै सरोकारवालासित समन्वय गरिकन नीतिगत कुराहरूलाई अझ अगाडि बढाउनका लागि थप नीतिगत व्यवस्थाहरू गर्नका लागि सहज होस् भनेर यो कार्यदल गठन भएको छ। अर्थविदहरूले भने आर्थिक र मौद्रिक नीति नै पुनर्मूल्याङ्कन गर्नुपर्ने बताएका छन्। खास गरी आन्तरिक लगानीको विस्तार, ब्याजदरमा सहुलियत, अल्पकालीन ऋणको व्यवस्था, मूल्य स्थिरीकरण जस्ता विषयलाई मौद्रिक नीति पुनर्मूल्याङ्कन मार्फत सम्बोधन गरेर अघि बढ्नुपर्ने उनीहरूको तर्क छ। आर्थिक वृद्धिलाई सहयोग गर्ने तथा तरलता व्यवस्थापनका लागि अर्थ मन्त्रालय, योजना आयोग तथा तथ्याङ्क विभाग मिलेर आर्थिक र वित्तीय नीतिलाई नै पुनर्मूल्याङ्कन गर्नुपर्ने बताउँछन् अर्थविद डाक्टर विश्वम्भर पाकुराल। राष्ट्र बैंकले अब इमिडिएटली मोनिटरी पोलिसीलाई रिभ्यू गर्नु पर्यो र आगामी बजेट पोस्ट कोरोना बजेट हुनु अनिवार्य छ। त्यसकारण त्यो परिप्रेक्ष्यलाई पनि दृष्टिगत गरेर राष्ट्र बैंकले बजेटलाई पनि कम्प्लिमेन्ट हुने खालको मोनिटरी मेजर्सहरू ल्याउनु पर्यो। बैंक तथा वित्तीय संस्थामा ऋण तिर्ने समय 1 महिनापछि धकेले पनि कोरोनाको त्रास कहिलेसम्म सकिन्छ थाहा छैन। यस्तो अवस्थामा ऋण तिर्ने क्षमता नभएका साना ठुला सबै ऋणीलाई एउटै व्यवहार गर्दा केन्द्रीय बैंक वित्तीय प्राथमिकीकरण गर्न भने चुकेको देखिन्छ। कम्तीमा 8 महिनाको आयात धान्न पुग्ने भनिए पनि त्यसपछिको अवस्थालाई भने सरकारले नजरअन्दाज गरेको विश्लेषकहरू बताउँछन्। कोरोनाको त्रास यदि लम्बियो भने त्यसपछिको सुरक्षा अवलम्बन, श्रमिकको स्वास्थ्य ग्यारेन्टी गरेर न्यूनतम आवश्यकताका उद्योगहरू कसरी चलाउने भन्ने विषयमा सरकारी निकायले योजना बनाउन नसकेको अर्थविद डाक्टर अच्युत वाग्लेको तर्क छ। कोरोना भाइरसको त्रास चाहिँ अब 2 महिना, 4 महिना, 5 महिना बाँकी रहिराख्यो भने पनि अर्थतन्त्रलाई, आपूर्ति प्रणालीलाई कसरी निरन्तर चलायमान बनाइराख, उत्पादन, रोजगारी, सप्लाई चेन, आपूर्ति सञ्जाललाई कसरी भत्किन नदिएर निरन्तर चलाइराख्ने भन्ने कुरामा चाहिँ नि रणनीति बन्नुपर्ने। अहिले कस्तो देखियो भने आम मानिसहरूको धारणा पनि, सरकारको पनि, नीति निर्माताहरूको पनि कोरोना भाइरस त एक दिन फ्याक्टै सकिहाल्छ, त्यो दिन फुल स्टप हुन्छ, अथवा लकडाउन खोलेको दिन त सबै मान्छे हुरुर आएर उद्योग चल्छन्, उत्पादकत्व बढ्छ, यातायात सञ्चालन हुन्छ, त्यसपछि मान्छेहरूले ट्रान्समिसन यो संक्रमण चाहिँ हुँदैन भन्ने ढङ्गले जसरी लियो त्यसरी लिनु सबभन्दा आर्थिक मूल्याङ्कनका रणनीतिका हिसाबले गलत भइराखेको छ। औद्योगिक क्षेत्र ठप्प छ। घरेलु तथा साना मझौला उद्योगहरू समेत ठप्प हुँदा खास गरी साना किसानहरू मर्ने भएकाले केन्द्रीय बैंकहरूले उनीहरूको लगानी सुरक्षामा जोड दिनुपर्ने वाग्लेले बताए। कृषिजन्य उद्योगहरू रहेछन् भने उत्पादन गरेको सामान बजारसम्म पुगिराखेको छैन। अहिले तत्कालको सङ्कट जुन परेको छ त्यो सङ्कटलाई चाहिँ सम्बोधन गर्ने हिसाबले अगाडि ल्याउन सक्नु पर्यो। कृषकहरूले उत्पादन गरेका छन्, बजारसम्म ल्याउन सकेका छैनन् भनेदेखि त्यस्ता लगानीका लागि चाहिँ बजारसम्म ल्याउने, कीटाणु रहित बनाएर बजारमा बेच्ने, उपभोक्ताहरूको कन्फिडेन्सलाई पनि माथि ल्याउने हिसाबले के रणनीति बनाउन सकिन्छ त्यो रणनीति बनाउनु पर्यो। मुलुकको अर्थतन्त्रलाई लेकमा ल्याउन तत्काल कम्तीमा 2 खर्ब स्रोत व्यवस्थापन गर्नुपर्ने अर्थविदहरू बताउँछन्। मुलुक यतिखेर लकडाउन अर्थात् बन्दाबन्दीमा छ। यसले अर्थतन्त्रमा पारेको अर्को बन्दीलाई खुलाउन पनि तत्काल कुनै न कुनै सम्बोधन आवश्यक रहेको अर्थविदहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपाल प्रहरीका कर्मचारीलाई प्रदेश स्तरमा समायोजन गर्ने गृह मन्त्रालयको तयारीले गति लिन सकेको छैन। प्रदेश मातहतमा प्रहरी नायब उपरीक्षक डीएसपी सम्म मात्रै रहने गरी सुरु भएको नेपाल प्रहरीको समायोजन प्रक्रिया कोरोना भाइरसको त्रासले झन लम्बिने देखिएको छ। आगामी वैशाखभित्रै समायोजन सक्ने गरी तयारी थालेको गृह मन्त्रालयले कोरोना संक्रमणलाई देखाउँदै प्रक्रियालाई यथावत राखेको हो। निजामती कर्मचारीको समायोजन भएको लामो समयसम्म पनि कानून कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीको समायोजन प्रक्रिया विलम्ब हुँदा सरकारको आलोचना हुँदै आएको छ। प्रहरी समायोजनका लागि कुन प्रदेशमा कति दरबन्दी हुने तथा कार्यविधि के हुने भन्ने बारे अध्ययन गर्न गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेको अध्यक्षतामा एक समिति बनेको थियो। सो समितिले प्रतिवेदन तयार पारिसकेको छ। तर समितिको प्रतिवेदन बारे भने गृहमन्त्री सहितको 7वटै प्रदेशका आन्तरिक मामिला मन्त्रीहरूको अर्को समितिले अनुमोदन गरेको छैन।
सरकारले नेपाल प्रहरीमा कायम प्रहरी नायब महानिरीक्षक डीआईजी दरबन्दी कटौती गरेसँगै गृह मन्त्रालयले बढुवाको तयारी थालेको छ। प्रहरीमा जनपद समूहतर्फ 26 डीआईजीको दरबन्दीमा करिब आधा कटौती गर्दै गत सोमबार बसेको मन्त्री परिषद बैठकले 14मा झारेको थियो। पद रिक्त भएको 2 महिनासम्म बढुवा रोकिएर 12 जना डीआईजीको दरबन्दी कटौती गरेको पत्र आज प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट गृह मन्त्रालयमा पुगेपछि बढुवा प्रक्रिया सुरु भएको हो। रिक्त 10 पदका लागि अहिले 34 जना वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी प्रतिस्पर्धामा छन्। दरबन्दी कटौतीसँगै रिक्त पद कम र आकांक्षी बढी भएपछि डीआईजी बढुवा भने सकस हुने देखिन्छ। प्रहरीमा हाल 4 जना डीआईजी मात्रै कार्यरत छन्। दरबन्दी कटौतीसँगै रिक्त पद कम र आकांक्षी बढी भएपछि डीआईजी बढुवामा सकस हुने देखिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाका सांसद प्रदीप यादवलाई क्वारेन्टाइनमा राख्न गृह मन्त्रालयले निर्देशन दिएको छ। गृहले सांसद यादवलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन भनेको जिल्ला प्रशासन कार्यालय पर्साका सहप्रवक्ता उमाकान्त अधिकारीले जानकारी दिनुभयो। सांसद यादवले भारतीय क्वारेन्टाइनमा रहेका मानिसलाई भेटेर फर्किनु भएको थियो। यादव समाजवादी पार्टीका तर्फबाट पर्सा क्षेत्र नम्बर 1 बाट निर्वाचित हुनुभएको हो। जिल्ला प्रशासन कार्यालय पर्साले गृहको निर्देशन लगत्तै सांसद यादव होम क्वारेन्टाइनमा राखिएको जनाएको छ। प्रदेश 5 सरकारले क्वारेन्टाइनमा बसेका सबैको र्यापिड डायग्नोसिस टेस्ट आरडीटी परीक्षण गर्ने भएको छ। प्रारम्भिक रूपमा कोरोना भए नभएको पत्ता लगाउन 2 हप्ता क्वारेन्टाइनमा बसेका सबै व्यक्तिको आरडीटी परीक्षण गर्न लागि सामाजिक विकास मन्त्री सुदर्शन बरालले बताउनुभयो। आरडीटी भनेको कोरोना भाइरस भए नभएको पत्ता लगाउने प्रारम्भिक परीक्षण हो। त्यसका लागि 2 जिल्ला हेर्ने गरी 6 वटा स्वास्थ्यकर्मीको टोली खटेको छ। 2 हप्ता क्वारेन्टाइनमा बसेका हरेक व्यक्तिको आरडीटी परीक्षण हुने र नेगेटिभ रिपोर्ट आए घर पठाइनेछ। पोजिटिभ भए स्वाब परीक्षणका लागि पठाइनेछ। प्रदेश 5 का 12 जिल्लामा 2506 जना क्वारेन्टाइनमा छन्। सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपतिमा प्राध्यापक डाक्टर ज्ञानेन्द्र गिरी नियुक्त हुनुभएको छ। करिब 9 महिनासम्म रिक्त रहेको प्रतिष्ठानको उपकुलपतिमा गिरीलाई नियुक्त गरिएको हो। प्रतिष्ठानका सहकुलपति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको सिफारिसमा कुलपति प्रधानमन्त्री केपी शर्मा ओलीले डाक्टर गिरीलाई प्रतिष्ठानको उपकुलपतिमा नियुक्त गर्नुभएको हो। गत असार 26 गते उपकुलपति प्राध्यापक डाक्टर राजकुमार रौनियालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुस रकमसहित पक्राउ गरेपछि प्रतिष्ठानमा सो पद रिक्त थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका 12 जना केन्द्रीय सदस्यले सांसद विकास कोषको रकम कोरोना भाइरस नियन्त्रण कोषमा राख्न सरकारसँग माग गरेका छन्। आज एक विज्ञप्ति जारी गर्दै उनीहरूले पूर्व पदाधिकारीले पाउने सुविधा र सुरक्षा समेत कटौती गरेर जनताको हितमा लगाउनु पर्नेमा जोड दिएका हुन्। लकडाउन मात्र पूर्ण समस्याको समाधान नरहेको भन्दै सरकारले अवलम्बन गर्नुपर्ने केही विकल्पका बारेमा सरकारको ध्यानाकर्षण गराइएको नेताहरूद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। केन्द्रीय सदस्यहरू डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, रत्न शेरचन, गुरुराज घिमिरे, गगन थापा, बद्री पाण्डे, जीवन परियार, प्रदीप पौडेल, रामकृष्ण यादव, कल्याण गुरुङ, किरण यादवद्वारा जारी विज्ञप्तिमा दैनिक ज्याला मजदुरी गरेर जीवनयापन गरिरहेका नेपालीहरू तथा वृद्ध वृद्धाका लागि यथोचित राहतको व्यवस्था गर्न पनि माग गरिएको छ। प्राध्यापक सूर्य प्रसाद विश्वविद्यालय बेलायतको प्रतिष्ठित हल विश्वविद्यालयले प्राज्ञिक क्षेत्रको सर्वोच्च उपाधि महाविद्यावारिधि प्रदान गर्ने निर्णय गरेको छ। उहाँले प्राज्ञिक क्षेत्र र खास गरी अन्तर्राष्ट्रिय कानून र मानवाधिकार कानूनको विकासमा दिएको योगदानको कदर गर्दै मानार्थ महाविद्यावारिधि उपाधि प्रदान गर्ने निर्णय गरेको हो। सो विश्वविद्यालयका उपकुलपतिबाट सो सम्बन्धी पत्र आउँदा आफू हर्षित भएको प्राध्यापक सुवेदीले बताउनु भएको छ। सुवेदीले सो विश्वविद्यालयबाट करिब 30 वर्ष अघि विशिष्ट श्रेणीमा प्रथम भई अन्तर्राष्ट्रिय कानूनमा स्नातकोत्तर गर्नुभएको थियो। अब केही समाचार संक्षेपमा। बागमती प्रदेश मातहतका 13 जिल्लामा कोरोना रोकथाम नियन्त्रण तथा उपचारका लागि 3300 बेडको क्वारेन्टाइन निर्माण गरिएको छ। यस्तै 950 शय्याको आइसोलेसन वार्ड निर्माण गरिएको छ। यसैबीच बागमती प्रदेश सरकारले स्थापना गरेको कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आर्थिक सहयोग गरेका छन्।
जिल्ला अस्पताल जाजरकोटले भारत लगायत तेस्रो मुलुकबाट आएका र ज्वरो तथा खोकीको लक्षण देखिएकाको स्वाब संकलन शुरू गरेको छ। भेरी नगरपालिका 3 थाप्लेचौर स्थित क्वारेन्टाइनमा रहेका सहित 9 जनाको स्वाब संकलन गरी प्रदेश प्रयोगशाला सुर्खेत पठाइएको अस्पतालका ल्याब टेक्निशियन कृष्ण खत्रीले बताउनुभयो। बहराइनमा कोरोनाबाट थप नेपाली संक्रमित भएका छन्। यो सँगै बहराइनमा मात्रै कोरोनाबाट संक्रमित नेपालीको संख्या 22 पुगेको छ। क्वारेन्टाइनमा राखिएका नेपालीको स्वास्थ्य परीक्षण गर्दा कोरोना संक्रमण देखिएको नेपाली दूतावासले जनाएको छ। रुकुम पूर्वमा कोरोना भाइरसको संक्रमण आशंकामा क्वारेन्टाइनमा राखिएका 36 जना घर फर्किएपछि जिल्लास्थित सबै क्वारेन्टाइन खाली भएका छन्। भारत तथा तेस्रो मुलुकबाट आएका क्वारेन्टाइनमा रहेका 36 जनाको स्वास्थ्य अवस्था सामान्य भएपछि सबैलाई घर पठाइएको जिल्ला अस्पतालका चिकित्सक पूर्णबहादुर पुनले बताउनुभयो। कोरोना संक्रमण नियन्त्रणका लागि भोजपुरका स्थानीय तहले सतर्कता अपनाइरहेका छन्। सडानन्द नगरपालिकाले नगर प्रवेश गर्ने नाकाहरूमा हेल्थ डेस्क स्थापना गरी स्वास्थ्य जाँच गरेर मात्र व्यक्तिलाई प्रवेश गर्न दिइएको छ। हतुवागढी गाउँपालिकाले नाकाको सुरक्षा गर्न म्यादी प्रहरी भर्ना गर्ने तयारी गरेको छ। कोरोना भाइरस संक्रमणका आशंकामा परीक्षणका लागि रुकुम पश्चिममा 29 जनाको स्वाब संकलन गरिएको छ। विभिन्न क्वारेन्टाइनमा रहेका 29 जनाको स्वाब संकलन गरी प्रदेश प्रयोगशाला सुर्खेत पठाइएको हो। कोरोना संक्रमणबाट चालकलाई जोगाउन नवलपरासीमा सञ्चालित एम्बुलेन्सहरूमा क्याबिन बनाउन थालिएको छ। पुराना एम्बुलेन्समा चालक र बिरामीको एउटै क्याबिन हुँदै आएकोमा कोरोना संक्रमित बिरामी बोक्दा चालकलाई संक्रमणबाट जोगाउन एल्युमिनियम क्याबिन निर्माण गरिएको हो। र बाजुराको गौमूल गाउँपालिका 4 की 33 वर्षीय सुन्तु रोकाएको गोली हानी हत्या भएको छ। हत्या घटनामा संलग्न रहेको अभियोगमा प्रहरीले उनका श्रीमान 40 वर्षीय गोरख रोकालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। रसुवाको रसुवागढी नाकाबाट तत्कालका लागि सामान आयात निर्यात नहुने भएको छ। चीनले तातोपानी नाकाबाट मात्र अत्यावश्यक सामान निर्यात गर्ने तथा रसुवागढी नाका अझै केही दिन बन्द गर्ने सम्बन्धमा नेपाली पक्षलाई जानकारी गराएको छ। कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समितिको बैठकले माल सामान आयात तथा निर्यात गर्नका लागि रसुवागढी र तातोपानी नाका खुलाउने निर्णय गरेको थियो। समितिको निर्णय पश्चात चैत 12 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई तातोपानी र रसुवागढी नाकाबाट सामान आयात गर्नका लागि आग्रह गर्दै पत्रचार गरेको थियो। चीन सरकारले चैत 20 गते परराष्ट्र मन्त्रालयलाई पत्रको जवाफ पठाउँदै अहिलेलाई तातोपानी नाकाबाट मात्र अत्यावश्यक सामान निर्यात गर्न सकिने जानकारी गराएको मन्त्रालय स्रोतले बताएको छ। चीन सरकारले नेपालबाट सामान आयात गर्ने विषयमा चासो नदेखाएको स्रोतले बतायो। भारतमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बाँकीसँग सीमा जोडिएका सबै नाका पूर्ण रूपमा बन्द गरे पनि उपभोग्य वस्तुको आपूर्ति भने सहज भइरहेको छ। नेपालगञ्ज भन्सारबाट हुने दैनिक उपभोग्य वस्तुको आयात रोकिएको छैन। सो नाकाबाट खाद्यान्न, तरकारी र कच्चा पदार्थ बढी मात्रामा भित्रिने गरेका छन्। तरकारी र चामल बढी आयात भइरहेको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख शान्तिराम निरौलाले बताउनुभयो। लकडाउनका कारण नेपाली उत्पादन निकै थोरै मात्रामा भारतमा निर्यात हुने गरेको उहाँको भनाइ छ। सो हुँदै खाद्यान्न लगायत दैनिक 20वटा भन्दा बढी ट्रक नेपाल भित्रिने गरेको भन्सार कार्यालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि अमेरिकामा 66 लाख नागरिकले बेरोजगारको सूचीमा आफ्नो नाम दर्ता गराएका छन्। रोजगारी सृजना गर्ने व्यापार व्यवसाय बन्द भएपछि सो संख्यामा मानिसहरूले सरकारी राहतका लागि बेरोजगारीको सूचीमा नाम दर्ता गराएको बीबीसीले उल्लेख गरेको छ। कोरोना भाइरसका कारण करिब 90,000ले ज्यान गुमाइसकेका छन्। यस्तै 15 लाख बढी संक्रमित भएका छन्। स्पेनमा संक्रमितको दरमा कमी आए पनि मृत्यु हुनेको संख्या भने बढेको बीबीसीले उल्लेख गरेको छ। स्पेनमा हालसम्म 15,02,038 जनाले ज्यान गुमाइसकेका छन्। यसैबीच विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस एडनोम ग्रेबेससले सबै मुलुकलाई एकताबद्ध भएर कोभिड-19 विरुद्ध लाग्न आग्रह गर्नुभएको छ। कोरोना भाइरसको संक्रमणमाथि राजनीतिकरण नगरी एक भएर लाग्न उहाँले आग्रह गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले ट्विटर मार्फत विश्व स्वास्थ्य संगठन चीन केन्द्रित भएको आरोप लगाएपछि प्रमुख टेड्रोसले यस्तो भनाइ सार्वजनिक गर्नुभएको हो। अमेरिकी राष्ट्रपति ट्रम्पले संयुक्त राष्ट्रसङ्घका लागि आफ्नो मुलुकले प्रदान गर्दै आएको वित्त पोषणको कोष समेत कटौती गर्ने विषयमा विचाराधीन रहेको ट्विट मार्फत उल्लेख गर्नुभएको छ। विश्व स्वास्थ्य संगठन प्रमुख
टेड्रोसले अग्रस्थानमा रहेका चीन र अमेरिका जस्तो विकसित मुलुकले इमान्दार भएर विपदको घडीमा अन्य मुलुकलाई हौसला प्रदान गर्नुपर्ने उल्लेख गर्नुभएको छ। यसैबीच महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वमा झण्डै 90,000 मानिसको मृत्यु भएको छ। यसैबीच कोरोना भाइरसका कारण अस्पताल भर्ना भएका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको स्वास्थ्यमा सुधार देखिएको छ। बेलायती संस्कृति मन्त्री ओलिभर डाउडेनले प्रधानमन्त्री जोन्सनको अवस्थामा सुधारोन्मुख रहेको बताउनु भएको छ। शरीरको तापक्रम सहित भाइरससँग मिल्दोजुल्दो लक्षण लगातार देखिएपछि संक्रमण भएको 10 दिनपछि गत आइतबार जोन्सन लन्डन अस्पताल भर्ना हुनुभएको थियो। जोन्सनलाई अक्सिजन दिइए पनि भेन्टिलेटरमा भने नराखिएको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। यस्तै फ्रान्समा जारी लकडाउनका कारण त्यहाँको आर्थिक गतिविधिमा 36% गिरावट आएको छ। फ्रान्सको राष्ट्रिय तथ्याङ्क तथा आर्थिक सूचना केन्द्रले गत मार्च महिनाको प्रारम्भिक अवस्थाको विश्लेषणबाट 36% गिरावट आएको जनाएको हो। केन्द्रले प्रत्येक महिनाको लकडाउनका कारण आर्थिक वृद्धिमा 3% ह्रास आउने पनि केन्द्रलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। हुथी विद्रोहीसँग लड्दै आएको साउदी अरेबिया नेतृत्वको गठबन्धनले युद्धविराम घोषणा गरेको छ। संयुक्त राष्ट्रसङ्घको समर्थनमा भएको युद्धविराम स्थानीय समयअनुसार आजबाटै लागू हुने अधिकारलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। पश्चिमी सैन्य शक्तिहरूको समर्थनमा सो गठबन्धनले सन् 2015 को मार्चदेखि नै हुथी विद्रोहीको विरुद्ध लडिरहेको थियो। हुथी पक्षले पनि युद्धविरामको पालना गर्ने वा नगर्ने स्पष्ट नभएको बीबीसीले उल्लेख गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गत महिना मात्र यमनमा जारी युद्ध रोकेर कोरोना भाइरसको सम्भावित जोखिम न्यूनीकरणतर्फ लाग्न आग्रह गर्नुभएको थियो। यमनमा लामो समयदेखि जारी युद्धका कारण मानवीय सङ्कट नै निम्तिएको छ। अब खेल प्रसंग। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको वरियतामा नेपालको स्थान यथावत रहेको छ। फिफाले आज सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 170औं स्थानमा कायम छ। गत महिना पनि नेपाल 170औं स्थानमै थियो। दक्षिण एसियाली राष्ट्रमा भने नेपाल तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अगाडि भारत र मालदिप्स छन्। भारत 108औं स्थानमा रहँदा मालदिप्स 155औं स्थानमा छ। नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान छन्। भुटान 189औं स्थानमा छ भने बंगलादेश 187औं स्थानमा छ। त्यसैगरी पाकिस्तान 200औं स्थानमा रहँदा श्रीलङ्का 206औं स्थानमा रहेको छ। नयाँ वरियताको शीर्ष स्थानमा बेल्जियम रहेको छ। फ्रान्स दोस्रोमा छ। त्यसैगरी ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो र उरुग्वे 5औं स्थानमा छ। इंग्लिश फुटबल लीगको सिजन पुनः सुरु भए 56 दिनमै सम्पन्न गर्न सकिने क्लबहरूले बताएका छन्। लीगका आगामी खेलहरू बन्द रङ्गशालामा खेलाउन सकिने भन्दै उनीहरूले नयाँ तालिका निर्धारण गरेका हुन्। यद्यपि कोरोनाका महामारीका कारण खेल सुरु हुने नहुने भन्नेमा निश्चित भइसकेको छैन। इंग्लिश फुटबल लीगका अध्यक्ष रिक पेरीले भने लीगमा आबद्ध सब 71 क्लबलाई पत्र पठाउँदै कम्तीमा आगामी मे 16 सम्म कुनै प्रशिक्षण सुरु नगर्न आग्रह गरेका छन्। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।